यो अलिकति इको भयो, त्यो इकोलाई अलिकति घटाउँ त, कहाँ छ सिस्टम, अलिकति बढी इको भएको छ उताबाट। अब इको छ, इकोलाई अलिकति ध्यान दिउँ, अहिले ठिक छ कि? हेलो, इको छ, खैर हामीले आवाज घटाउने होइन इको मात्र घटाउँ, आवाज बढाउने इको घटाउने। हामीले सङ्घर्ष गरेर आवाज अलिक बढाउँ, अझै आवाज बढाउँ। नेपाली कङ्ग्रेसलाई थाहा हुनुपर्ने, नेपाली कङ्ग्रेसले आपत्ति जनाएछ। मैले भनेको थिएँ शेरबहादुर देउबा नै नेपाली काङ्ग्रेसको अन्तिम प्रधानमन्त्री हो भनेर, नेपाली कङ्ग्रेसले आपत्ति जनाएर पत्र लेखेछ यस्तो भन्न पाइन्छ भनेर। म ज्योतिषी हो र शेरबहादुर सातपल्ट हुन्छन् भन्दै हिँड्ने दक्षिणा चाहियो मलाई? मैले दक्षिणा खोजिया हो र? मैले त राजनीति भनेको, नेपाली कङ्ग्रेसले थाहा पाए हुन्छ अब ज्योतिषीले बनाउने कुरा घरैमा बनाओस्, जनताले अब नेपाली कङ्ग्रेसलाई बनाउनेवाला छैन सरकार। यो आचार संहिताको उल्लङ्घन होइन, यो सत्य राजनीतिक विश्लेषण भनेको। अब पुसबाट उता नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार हुँदैन यस देशमा, सबैले थाहा पाए हुन्छ। अलिक सुनिएन भने माइकको छेउमा मुख लगेर भन्छु म, पुसदेखि उपरान्त अब यस देशमा नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार हुँदैन, वामपन्थी सरकार बन्यो भन्यो। अनि निर्वाचनको आचार संहिता भङ्ग हुन्छ त्यसो भन्दा? मैले एउटा कुरा सभामा भनेको थिएँ, नेपाली कङ्ग्रेस बिपी कोइरालाका पालाको जस्तो रहेन, गणेश मानका पालाको जस्तो रहेन। उहाँहरू समाजवाद भन्नुहुन्थ्यो, अहिले नेपाली कङ्ग्रेस समाजवाद भन्दा झस्किन्छ, तर्सिन्छ, समाजवादको विरोध गर्दै कुच्छ उफ्रिन्छ। मैले त्यो भनेको थिएँ, मैले भनेको थिएँ गणेश मानजीले काङ्ग्रेस छोड्नुभयो, किन छोडेको, यतिकै छोड्या? अहिलेका कुनै काङ्ग्रेस भन्दा पहिले काङ्ग्रेस भएर 97 सालमा गिरफ्तार भएर चुटाइ खाएर 1 सालमा नकु भद्रगोल जेल फोडेर निस्किएर काङ्ग्रेस उमार्ने गणेश मान सिंहले अन्तिममा लौरो टेकेर भन्नुभयो काङ्ग्रेस काम लाग्दैन, मैले छोडेँ, अरूले पनि छोडे। मेरो भनाइ होइन, गणेश मान सिंहको भन्नु, गणेश मान सिंहले भन्नु। बिपी कोइराला अहिले बाँच्नु भएको भए, बनाएको थिएँ उहिले 22 त्यस बेला केही गरियो, अहिले काम लाग्दैन, यी मराहरूको हातमा पर्यो, काङ्ग्रेस छोडे एमाले प्रवेश गर्छु भनेर एमालेमा आउँछ। कृष्णप्रसाद भट्टराईले काङ्ग्रेस छोडेको तपाईँहरूलाई थाहा होला, उहाँले छोड्नुभयो। अस्ति विराटनगरका उमेश गिरीले छोड्नुभयो, अस्ति चितवनमा 50 वर्ष काङ्ग्रेसमा काम गरेका, 24 सालदेखि काङ्ग्रेस भएका के पौडेल, त्रिलोचन पौडेल, उहाँले काङ्ग्रेस छोड्नुभयो र एमाले प्रवेश गर्नु। मैले उहाँहरूको निर्णय ठिक छ भने, उहाँहरूको निर्णयलाई स्वागत गरेँ मैले, र मैले के भने भने काङ्ग्रेसका कार्यकर्ता साथीहरूलाई दुःख लाग्छ होला, काङ्ग्रेस बिग्रियो, काङ्ग्रेस खतम भयो, पिर पर्या होला, दुःख लाग्छ होला। तपाईँहरूको दुःखमा म पनि सहभागी हुन्छु, मेरो समवेदना छ। आचार संहिता विपरीत कसरी भयो? उहाँहरूलाई दुःख पर्दा म खुसी भएको छु भनेर भने भएदेखि अर्काको दुःखमा रमाउन पाइन्छ भन्ने कुरा हो। मैले तपाईँहरू दुःखी हुनुहुन्छ होला, मलाई पनि दुःख लागेको छ, सेयर गर्छु भने आचार संहिता विपरीत भयो। नेपाली कङ्ग्रेस अरू कुरा बिर्स्यो, उसले राजनीति बिर्स्यो, अब अधिनायकवाद ल्याउने भए कम्युनिस्टहरूले भन्छ, अधिनायकवाद होइन, हामी लोकतन्त्र ल्याउँछौँ। कतिवटा कुरा छुट्न सक्छ बोल्ने क्रममा साङ्केतिक रूपमा एउटा नछुट्ने गरी एउटा कुरा चाहिँ गरिहाल्नु पर्यो सुरुमै जस्तो लाग्यो। मेयर साहब अगाडि आउँछ,
रामायणको कथा थाहा होला। माला लगाएपछि के हुन्छ? माला नलाउनेको के हुन्छ? माला लगाएपछि जित्यो जित्यो। माला नलाएको बालीको कति हुन्छ? केही भन्नै पर्दैन। आमाको छेउमा सानो बच्चा हिँडे जस्तो कङ्ग्रेसको मेयरको छेउमा कुटर पुटर हिँडिरहेको पल्टाउने पल्टाउने कुरा गर्थ्यो, नयाँ निर्माण गर्ने भन्थ्यो। अहिले काँधमा काङ्ग्रेस बोकेर नयाँ बनाउने क्रान्तिकारी माओवादीको फाइफुटी समाप्त, त्यसको पनि केही आलोचना गरिरहनु परेन। 334 स्थानमा निर्वाचन हुँदैछ। नेपाली कङ्ग्रेस अघि विष्णु पौडेलजीले भन्नुभयो, भकिमलाको त्यही पनि थोत्रो भकिमलाको कुहेको भकौलाको लौरो टेकेर बुढो रुख ढल्न लागेहरू खामिन्छ, त्यो टेकोले खामिँदैन उहाँले भन्नुभयो। काङ्ग्रेसको त्यो गति छ। अब 334 स्थानमा अहिले निर्वाचन हुँदैछ। 10 स्थानमा कङ्ग्रेसले प्रमुख मेयर अथवा अध्यक्षको उम्मेदवारै पाएन। 324 मात्रै उठाएको छ। 10 स्थानमा काङ्ग्रेसको उम्मेदवार छैन। माओवादीले त कति पाएन, कति पाएन, यही पाएन। अनि बिग्रेका थोत्रा गाडीमा, जापानिज गाडीमा इन्डियन पार्ट पर्छ, कबाड खानाबाट टिपेका पार्ट पर्छ जोडेर, अनि नयाँ गाडीसँग प्रतिस्पर्धा नेकपा एमाले अरूलाई अलिअलि नेकपा एमाले त्यति ल्याउँछ। यता बस्ने साथीहरू पनि सायद भन्न अलिकति हच्किनुहुन्छ होला, जनताले अहिले भोट दिनुपर्ने पार्टी एमाले बाहेक कुनै छ? अनि एमालेलाई भोट नदिनुपर्ने अर्कोलाई दिनुपर्ने कुनै कारण छ?